सुन प्रकरणमा मुछिएपछि व्यवसायी दीपक मल्होत्राले पहिलो पटक खोले मुख। बुधबार राति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद गरिएको करिब 100 किलो सुन प्रकरणमा मुछिएका व्यवसायी दीपक मल्होत्राले सुन ल्याउने गिरोहलाई उम्काउन आफूलाई यस प्रकरणमा जोडिएको बताएका छन्। दैनिक नेपालसँगको कुराकानीमा मल्होत्राले आफूलाई यस विषयमा केही पनि थाहा नभएको र आफूलाई मुछिएकोमा आफू पनि असमित रहेको बताएका हुन्। जुन ग्याङले सुन ल्याएको छ त्यसलाई डाइभर्ट गर्न यो भएको हुन सक्छ, मलाई केही थाहा नभएको कुरा उनले भने। कति चाहिँ यो किन हो थाहा छैन, होइन आफूले कहिले सोधे नसोधे कुराहरू आज एसबीमा आएको छ। त्यसले गर्दाखेरि बिहानदेखि मलाई एकदम तनाव गरेछ। पुरै यो अब जनतालाई अब अमित तामाङलाई यो किन गरेको भन्ने कुरा बुझ्न सकेन। अब आशंका भन्दा पनि यो जुन ज्ञानले ल्याएको छ तिमीहरूलाई प्रति डाइभर्ट गर्नलाई, यो न्युजलाई यताउता गर्न मल्होत्राले आफू अदालत जान सक्ने पनि बताएका छन्। आज म पत्रकार सम्मेलन गर्छु, त्यसपछि अदालत पनि जान सक्छु उनले भने। होइन अब यो पत्रकार सम्मेलन गर्छु, त्यसपछि अब सायद अदालत पनि जानुपर्ने हुन्छ होला, यी सब कुराहरू गर्छु म।